PP 14 मा हेरौँ अब PP 14 है 14 मा क्वेशनले के भनेको छ भन्दा A manufacturing industry furnish the following details regarding depreciable assets under computer group. कम्प्युटर ग्रुप भनेको कुन ग्रुप हो त हामी थाहा पाउनु पर्यो। कम्प्युटर ग्रुप भनेर दिन्छ, मेसिनरी ग्रुप भनेर दिन्छ, भेहिकल ग्रुप भनेर दिन्छ हैन। ग्रुप ABC नभनिकिन कि नतोकिकिन। ल ठीक छ। कम्प्युटर ग्रुप भनेको चाहिँ हाम्रो ग्रुप B हो हैन। म्यानुफ्याक्चरिङ इन्डस्ट्री भन्यो। म्यानुफ्याक्चरिङ इन्डस्ट्री भन्दा बित्तिकै हामीले अलाइबल डिप्रिसिएसनको 1/3 चाहिँ के गर्ने एडिसनल अलाइबल डिप्रिसिएसन भनेर राख्ने भनेर सम्झिहाल्नु पर्यो है। ओपनिङ डिप्रिसिएसन बेसिस भ्यालु छ 11,70,000 अनि टु बी क्यापिटलाइज भ्यालु अफ प्रिभियस इयर व्हिच आर नट इन्क्लुडेड इन एबोभ ओपनिङ डब्ल्युडिबी। यो चाहिँ ओपनिङ डब्ल्युडिबीमा एड नगरेको क्यापिटलाइज भ्यालु छ अरे। रिसर्च एन्ड डेभलपमेन्ट कस्टको छ 50,000 अनि रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्टको छ 30,000 भनेपछि हामीले के गर्न पर्यो यिनलाई एड गर्न पर्यो। एड चाहिँ के गर्ने रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट भनेर चाहिँ हामीले 30,000 एड गर्छौँ तर रिसर्च एन्ड डेभलपमेन्ट कस्ट 50,000 हामीले एड गर्दैनौँ। किन भन्दा हामीले रुल पढिसकेका छौँ कि रिसर्च एन्ड डेभलपमेन्ट कस्टलाई सिर्फ हामीले ब्लक डी मा मात्रै राख्न पाउँछौँ। ब्लक डी बाहेक अरू कुनै पनि ब्लकमा राख्न पाउन्नौँ भनेपछि मेसिनरी ग्रुप भनेको हाम्रो यो हाम्रो ब्लक बी को ग्रुप भयो। त्यही भएर हामीले यो रिसर्च एन्ड डेभलपमेन्ट कस्टलाई चाहिँ राख्न पाउँदैनौँ है। अनि पछि गएर न्यू एडिसन अफ एसेट्स यो वैशाख र फागुन र वैशाखमा चाहिँ एडिसन गरेर चाहिँ एसेट्सको एक्चुअल रिपेयर कस्ट इन्कर ड्युरिङ द इयर 90,000। अनि पछि गएर कम्प्युटर ह्याभिङ बुक भ्यालु आरएस 30,000 वा सोल्ड फर आरएस 20,000। 30,000 को कम्प्युटर 20,000 मा सोल्ड गर्यो भनेर हामीलाई क्वेसनमा भनेको छ। अनि सोधेको छ के त भन्दाखेरि चार्जेबल अमाउन्ट अफ डिप्रिसिएसन र ओपनिङ डब्ल्युडिबी फर द नेक्स्ट इयर भनेको छ। ल हामीले गरौँ। मैले फर्मेट चाहिँ कोर्न थालेन हैन। क्याल्कुलेसन अफ डिप्रिसिएसन अमाउन्ट एन्ड क्लोजिङ डब्ल्युडिबी फर द इयर लेखौँ हैन। क्याल्कुलेसन अफ क्लोजिङ डब्ल्युडिबी लेखौँ न। क्लोजिङ डब्ल्युडिबी फर द इयर लेखौँ हैन। यति लेखौँ। फर के ब्लक बी को लागि ब्लक बी को लागि है। ओके पर्टिकुलर अमाउन्ट ल ठीक छ। ओपनिङ डब्ल्युडिबी भनेर हामीलाई कति दिएको छ त ओपनिङ डब्ल्युडिबी चाहिँ हाम्रो कति छ 11,70,000 हैन। 11,70,000 हाम्रो के छ ओपनिङ डब्ल्युडिबी छ। अनि त्यस्तै गरेर 11,70,000 ओपनिङ डब्ल्युडिबी छ। PP 14 को ल क्यापिटलाइज रिपेयर हाम्रो छुटेको अघिल्लो उसको छुटेको कति भनेको छ रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्टमा 30,000 भनेको छ भनेपछि क्यापिटलाइज रिपेयर ओपनिङ डब्ल्युडिबी मा लेख्न छुटेको हैन। क्यापिटलाइज रिपेयर 30,000 ठीक छ। त्यसपछि पर्चेज गरे भनेको छ नि। पर्चेज गरेको छ एडिसन अफ एसेट्स ठीक छ। कति एडिसन गरेको छु भनेको छ फागुनमा 6 लाख को वैशाखमा 3 लाख को ठीक छ। फागुनमा 6 लाख वैशाखमा 3 लाख इन फागुन 6 लाख इन्टु फागुनमा कति जाने भयो 2/3 हो। माघ फागुन चैतमा चाहिँ 2/3 वैशाख जेठ असारमा
वैशाख जेठ असारमा कति सिकेएच वैशाख जेठ असारमा 3 लाख पर्चेज गरेको छु भनेको छ इन्टु 1/3 हैन 6 दुना 12 डिभाइड बाई 3 भनेको 4 लाख यहाँ जाने भयो अनि पछि 3 1 3 1 लाख ठीक छ ल लेस डिस्पोजल के भनेको छ 30,000 पर्ने कम्प्युटरलाई 20,000 मा बेचे भनेको छ हैन त्यही त हो 30,000 पर्ने कम्प्युटरलाई 20,000 मा बेचे भनेको छ डिस्पोजल भनेर हामीले 20,000 राखौं यसलाई चाहिँ घटाउने है अनि पछि गएर यति गरिसकेपछि हाम्रो डिप्रिसिएसन बेस अमाउन्ट आउँछ ठीक छ ल 11,70,000 11,70,000 प्लस 30,000 प्लस 4 लाख प्लस 1 लाख माइनस 20,000 गर्दा 16,80,000 हाम्रो के आयो त डिप्रिसिएसन बेस अमाउन्ट आयो 16,80,000 ठीक छ अब यसमा डिप्रिसिएसन रेट लगाम हामीले रेट अफ डिप्रिसिएसन भनेको ब्लक बी छ ब्लक बी को लागि त 25% हो हाम्रो हैन 25% हो अब 16,80,000 को 25% भनेको कति आउने रहेछ त 4,20,000 आउने रहेछ ठीक छ 4,20,000 आउने रहेछ 4,20,000 आइसकेपछि हामीले फेरि के गर्छौं अब एड के भनेको छ क्वेशनमा म्यानुफ्याक्चरिङ इन्डस्ट्री भनेको छ कि नै है म्यानुफ्याक्चरिङ इन्डस्ट्री भनेको छ त्यो भइसकेपछि के गर्छौं एडिसनल डिप्रिसिएसन भनेर लेख्छौं एडिसनल डिप्रिसिएसन भनेर लेख्छौं सरी यहाँनिर एलोएबल डिप्रिसिएसन हो के यो चाहिँ छुटेछ के एलोएबल डिप्रिसिएसन है अनि हामीले एड भनेर नेक्स्टमा एडिसनल डिप्रिसिएसन भनेर लेख्छौं यो एलोएबल डिप्रिसिएसन निकालिसकेपछि फेरि एडिसनल डिप्रिसिएसन भनेर लेख्छौं कि यो स्पेशल इन्डस्ट्री एन्टिटी भन्यो भने चाहिँ यो चाहिँ के हुन्छ त 1/3 अफ LOWABLA एलोएबल डिप्रिसिएसन यसैको 1/3 हुन्छ के एडिसनल डिप्रिसिएसन चाहिँ इन्टु 1/3 भनेको 1,40,000 आउँदो रहेछ 1,40,000 आउँदो रहेछ ठीक छ ल अब हामीले के गर्छौं भनेसी एलाई र एलाई जोड्छौं यिनी दुईटालाई जोड्छौं यिनी दुईटालाई जोड्दाखेरि कति हुन्छ 1,40,000 प्लस 4,20,000 5,60,000 हुन्छ 5,60,000 हुन्छ यसलाई चाहिँ हामीले के लेख्छौं भन्दा टोटल अलाउएबल डिप्रिसिएसन टोटल अलाउएबल डिप्रिसिएसन लेख्छौं यसलाई चाहिँ ठीक छ ल हामीलाई निकाल्न त के भनेको छ त क्लोजिङ डब्ल्युडीबी भनेको छ क्लोजिङ डब्ल्युडीबी फर द इयर भनेको छ क्लोजिङ डब्ल्युडीबी फर द इयर भनेको छ यो भनेको चाहिँ के हो त क्लोजिङ डब्ल्युडीबी फर द इयर भनेको चाहिँ के हो त भन्दा यही हो डिप्रिसिएसन बेस अमाउन्टबाट टोटल डिप्रिसिएसन घटाएपछि यसलाई ए मानौं यसलाई बी मानौं भनेपछि ए माइनस बी भनेको यो क्लोजिङ डब्ल्युडीबी हो है डिप्रिसिएसन बेस अमाउन्टबाट टोटल अलाउएबल डिप्रिसिएसन घटायौं भने के आउँछ त क्लोजिङ डब्ल्युडीबी आउँछ माइनस 16,80,000 ल 11,20,000 चाहिँ हाम्रो क्लोजिङ डब्ल्युडीबी रहेछ 11,20,000
20,000 चाहिँ क्लोजिङ डब्लुडिबी रहेछ। ठिक छ ल। ओके, अब हामीलाई बीमा भनेको छ ओपनिङ डब्लुडिबी फर नेक्स्ट इयर पनि भनेको छ कि ओपनिङ डब्लुडिबी फर द नेक्स्ट इयर पनि भनेको छ। त्यही भएर क्यालकुलेसन अफ ओपनिङ डब्लुडिबी फर द नेक्स्ट इयर लेखौँ अनि यहाँनिर पर्टिकुलर अनि अमाउन्ट। ठिक छ ल। फर्मेट चाहिँ मैले यत्तिकै गजाङ गुजुङ पारेर बनाएँ। पहिला सुरु हामीले के बनाएको थियौँ त नेक्स्ट इयरको लागि ओपनिङ डब्लुडिबी निकाल्नको लागि हामीलाई क्लोजिङ डब्लुडिबी फर द इयर चाहिन्छ भनेको थियौँ। फर द इयर चाहिन्छ भनेको थियौँ इयर, जुन चाहिँ हामीले भर्खरै माथि निकालेका छौँ। यो भनेको 11,20,000 आहा हैन। अब त्यसमा के गर्छौँ हामीले अनएब्जर्ब्ड एडिसन चाहिँ हामीले राख्छौँ एड अनएब्जर्ब्ड एडिसन भनेर राख्छौँ हामीले। अनएब्जर्ब एडिसन के हुन्छ त यहाँनिर माथि एसेट्समा जुन हामीले एडिसन गरे हुन्छौँ त्यसमा एडिसन नभएको एसेट्स के हाम्रो 6 लाख थियो, 6 लाखमा 4 लाख त एडिसन भयो, 2 लाख त अझै बाँकी छ हाम्रो। अनि 3 लाख थियो, 3 लाखमा 1 लाख एडिसन भयो, यहाँ पनि अझै 2 लाख बाँकी छ कि छैन हो। त्यही भएर अब यो 6 लाखको 2/3 गयो, 1/3 बाँकी छ। 3 लाखको 1/3 गयो, 3 भागमा 1 भाग चाहिँ गयो, अब 2 भाग बाँकी छ भनेपछि हामीले इन फाल्गुन 6 लाख इन्टु 1/3 अनि इन वैशाख 3 लाख इन्टु 2/3 भनेर हामीले यो लेखेर यता 2 लाख अनि 2 लाख लेखे पनि भइगयो हैन। यो 1/3 2/3 मा झुक्किन्छ भने अब माथि हेरेर यहाँ 6 लाखमा 4 लाख गयो, अब 2 लाख बाँकी छ। 3 लाखमा 1 लाख गयो, अब 2 लाख बाँकी छ भनेर ल्याएर यत्तिकै राखे पनि हुन्छ। यो 1/3 2/3 राख्नै पर्छ भन्ने चाहिँ हुँदैन है ल। यति आयो। यति आइसकेपछि हाम्रो के भनेको छ त क्वेसनमा भनेको छ एक्चुअल रिपेयर कस्ट इन्कर्ड ड्युरिङ द इयर 90,000 भनेको छ। रिपेयर कस्ट चाहिँ 90,000 अहिलेको इयरको लागि भनेपछि हामीले के गर्नु पर्यो त क्यापिटलाइज रिपेयर निकाल्नु पर्ने हो है। क्यापिटलाइज रिपेयर निकाल्नु पर्ने हो। क्यापिटलाइज रिपेयर भनेको चाहिँ हामीले कसरी निकाल्छौँ भन्दाखेरि 7% अफ डिप्रिसिएसन बेस अमाउन्ट। ठिक छ 7% अफ डिप्रिसिएसन बेस अमाउन्ट और एक्चुअलमा हामीले हिसाब गर्छौँ। डिप्रिसिएसन बेस अमाउन्ट भनेको हाम्रो कति आयो? डिप्रिसिएसन बेस अमाउन्ट भनेको हाम्रो आछ डिप्रिसिएसन बेस अमाउन्ट 16,80,000 आछ। यसको चाहिँ 7% हो। ठिक छ 16,80,000 को 7% हो। यो भनेको आउँछ मिस्टेक हो चाहिँ 16,80,000 को 7% हो। यो भनेको 1,17,600 आउँछ। 1,17,600 आउँछ र एक्चुअलमा हामीलाई कति दिएछ त 90,000 दिएछ हैन। 90,000 दिएछ भनेपछि एक्चुअल रिपेयर कस्ट भन्दा डिप्रिसिएसन बेस अमाउन्टको 7% चाहिँ हाम्रो के आयो त धेरै आयो। तर रुलमा हामीले के पढाएको थियौँ? यदि एक्चुअल रिपेयर कस्ट भन्दा डिप्रिसिएसन बेस अमाउन्टको 7% चाहिँ बढी भयो भने अथवा डिप्रिसिएसन बेस अमाउन्टको 7% भन्दा एक्चुअल रिपेयर कस्ट कम भयो भने हाम्रो क्यापिटलाइज रिपेयर भनेको चाहिँ के हुन्छ त
निल हुन्छ। when actual repair is less than 7% of depreciation base amount there is no capitalized repair भनेर हामीले चाहिँ नोट भनेर मुनिपट्टि लेख्दै पनि हुन्छ। त्यही भएर हामीले यहाँ क्यापिटलाइज रिपेयर भनेर चाहिँ लेख्छौँ। क्यापिटलाइज रिपेयर भनेर चाहिँ लेखिदिने, तर यतापट्टि आएर निल लेखिदिने के है। किन त डिप्रिसिएसन बेस अमाउन्टको 7% चाहिँ एक्चुअल रिपेयर भन्दा बढी भयो। त्यस्तो अवस्थामा चाहिँ हामीले निल लेखिदिने त्यहाँनिर। यति गरिसक्यौँ भने चाहिँ हाम्रो अब आउँछ ओपनिङ WDB फर द नेक्स्ट इयर है। ओपनिङ WDB फर द नेक्स्ट इयर कति छ? 11,20,000 छ। यसमा 2 लाख जोड्यौँ 12,13,20,000, यो 2 लाख जोड्यौँ 14,15,20,000, 15,20,000 है। ल अब 15 को हेऱ्यौँ भने PP 15 को हेऱ्यौँ भने अब PP 15 हेऱ्यौँ भने यो च्याप्टरबाट अब नसक्ने भनेको कुनै पनि हुन्न के। सबै फिलिली गुटुङ टुङ टुङ टुङ। ओहो इक्जाममा आए पनि टेन्सनै छैन। ल टेन्सनै छैन है, टेन्सनै छैन। के छ त PP 15 मा हेरौँ त्यसो भए। अ कम्पनी लिमिटेड स्पेशल इन्डस्ट्री फर्निश द डिटेल अफ एसेट्स अन्डर मेसिनरी ग्रुप। मेसिनरी ग्रुप बन्यो। मेसिनरी ग्रुप भन्दा बित्तिकै चाहिँ हामीले कुन ग्रुप हो भनेर थाहा पाउनु पऱ्यो कि कुन हो त मेसिनरी ग्रुप भनेको। मेसिनरी ग्रुप भनेको डी हो है। ल ओपनिङ डिप्रिसिएसन बेसिस एज अन फर्स्ट राउन्ड अफ द इयर आरएस 20 लाख। एसेट्स पर्चेज चैत्र 20 मा यति, असाढमा यति भनेर भनेको छ। ग्रस इन्कम फ्रम बिजनेस आरएस 18 लाख एन्ड टोटल डिडक्सन बिफोर पोल्युसन कन्ट्रोल कस्ट आरएस यति। द अनरिकभर प्रिभियस इयर बिजनेस एन्ड इन्भेस्टमेन्ट लस वर यति एन्ड आरएस यति रेस्पेक्टिभली। द कम्पनी इन्कर्ड आरएस 3 लाख फर पोल्युसन कस्ट एन्ड 2 लाख फर रिपेयर भनेको छ। द कम्पनी इन्कर्ड भइहाल्यो। हामीलाई रिक्वायर्डमा के भनेको छ? अलाउएबल अमाउन्ट अफ डिप्रिसिएसन एज पर द प्रोभिजन अफ इन्कम ट्याक्स एक्ट 2058 अनि ओपनिङ WDB फर द नेक्स्ट इयर भनेको छ। ल हामी गरौँ क्यालकुलेसन अफ अलाउएबल डिप्रिसिएसन भनेर लेखौँ। डिप्रिसिएसन अमाउन्ट भनेर लेखौँ हैन। ब्लक चाहिँ कुन हो रे? ब्लक डी हो रे। ठिक छ। पर्टिकुलर ब्लक कुन हो भनेर चाहिँ त्यहाँ लेख्दै छैन है। मेसिनरी ग्रुप भन्दै छ, हामीले आफै थाहा पाउनु पर्यो। अमाउन्ट ल ओपनिङ WDB फर द इयर हामीलाई खोज्दै छ। ओपनिङ WDB फर द इयर भनेर खोज्दै छ। ल क्वेसन हेर्नुहोस् त, क्वेसन हेर्नुहोस्। ओपनिङ WDB फर द इयर भनेर हामीलाई दिएको छ कति? 20 लाख हैन। 20 लाख दिएको छ। ल अनि के भनेको छ त? एडिसन अफ एसेट्स भनेको छ। एसेट चाहिँ एडिसन गरेको छ अरे कहिले भन्दा चैत्र 20 मा 9 लाख, असाढ 10 मा 3 लाख, बट नट युज इन बिजनेस फर द इयर भनेको छ। 3 लाखको चाहिँ किन्यो अरे असाढ 10 मा, तर अहिलेको बिजनेस इयरमा चाहिँ युज गरेन अरे। भनेपछि हामीले के गर्ने भनेपछि अहिले यसलाई हामीले यो अलाउएबल डिप्रिसिएसन निकाल्दाखेरि चाहिँ नराख्ने है। यही 9 लाखलाई मात्र राख्ने। पछि गएर नेक्स्ट इयर निकाल्दाखेरि हामीले नेक्स्ट इयर ओपनिङ WDB निकाल्दाखेरि चाहिँ अनएब्जर्ब्ड एमाउन्टमा लगेर यसलाई राख्ने। किन भन्दा अहिले यसको कुनै पनि एब्जर्ब भएको छैन। त्यो टाइममा चाहिँ अनएब्जर्ब्ड एमाउन्टमा 3 लाखको 3 लाखै राखिदिने है। ल एडिसन पर्चेज भनेर छ चैत्र 20 मा 9 लाख
9 लाख छ। माघ फागुन चैतमा भयो भने 2/3 गर्ने भनेर हामीले भन्या 9 दुना 18, 18लाई 3 ले डिभाइड गर्दाखेरि 6 भनेपछि 6 लाख हैन। 6 लाख चाहिँ हाम्रो गयो। अब डिप्रिसिएसन बेस अमाउन्ट हाम्रो निक्लिहाल्यो, डिस्पोजल छैन, केही छैन, हो कि नै। 20 लाखमा 6 लाख गयो भनेपछि 14 लाख हाम्रो के आयो त? डिप्रिसिएसन बेस अमाउन्ट आयो। अरे 14 लाख सरी 26 लाख। 26 लाख डिप्रिसिएसन बेस अमाउन्ट आयो। 26 लाख चाहिँ डिप्रिसिएसन बेस अमाउन्ट आयो हो। ल अब रेट अफ डिप्रिसिएसन, रेट अफ डिप्रिसिएसन ब्लक डी भएपछि ए मा 5, बी मा 25, सी मा 20, डी मा 15 हो, 15%। ल 26 लाखको 15% भनेको चाहिँ 3,90,000 रहेछ। 3,90,000 रहेछ 26 लाखको 15%। यो भनेको हाम्रो अलाइबल डिप्रिसिएसन, अलाइबल डिप्रिसिएसन हो यो भनेको। 3,90,000 आयो। ठिक छ। अब हामीलाई क्वेसनले के भनेको छ त? अ कम्पनी लिमिटेड स्पेशल इन्डस्ट्री भनेको छ। ठिक छ, स्पेशल इन्डस्ट्री भनेको छ। त्यही भएर हामीले के गर्छौँ? एडिसनल डिप्रिसिएसन पनि काट्छौँ के? एडिसनल डिप्रिसिएसन कति त? 1/3 अफ एलोएबल डिप्रिसिएसन हो। ल एलोएबल डिप्रिसिएसन भने 3,90,000 आहा इन्टु 1/3 भनेको 1,30,000 आउँदो रहेछ। 1,30,000 आउँदो रहेछ। ठिक छ। ल अब के गर्छौँ त? यिनी दुईटालाई जोड्छौँ। यिनी दुईटालाई जोडेर र 3,90,000 मा 1,30,000 जोड्दाखेरि 5,20,000 आयो हैन। 5,20,000 आयो। यो 5,20,000 भनेको चाहिँ हाम्रो टोटल एलोएबल डिप्रिसिएसन हुन्छ के? टोटल एलोएबल डिप्रिसिएसन हुन्छ। ठिक छ। अब हामीले डिप्रिसिएसन बेस अमाउन्टबाट टोटल डिप्रिसिएसन घटाएर 26 लाखबाट 5,20,000 घटाएर 20,80,000 चाहिँ 20,80,000 चाहिँ के गर्छौँ त? क्लोजिङ डब्लुडिबी फर द इयर भनेर निकाल्छौँ। ठिक छ। ल अब हामीलाई क्वेसनले के पनि भनेको छ भन्दाखेरि ओपनिङ डब्लुडिबी फर द इयर पनि भनेको छ। ओपनिङ डब्लुडिबी फर द इयर पनि भनेको छ। ल क्यालकुलेसन अफ लेखिहालौँ हैन। बीमा क्यालकुलेसन अफ ओपनिङ डब्लुडिबी फर नेक्स्ट इयर भनेर लेखौँ। ठिक छ। क्यालकुलेसन अफ ओपनिङ डब्लुडिबी फर नेक्स्ट इयर भनेर लेखौँ। पर्टिकुलर अमाउन्ट ब्लक त वेडी नै हो, हामीलाई थाहा छ हैन। ल मैले फर्मेट बनाउन थाल्न। क्लोजिङ डब्लुडिबी फर द इयर, क्लोजिङ डब्लुडिबी फर द इयर कति थियो? 20,80,000 आएको थियो हो। यहीँनिर चाहिँ 20,80,000 आएको थियो क्लोजिङ डब्लुडिबी फर द इयर चाहिँ। एड यसमा जहिले पनि हामीले अनएब्जर्भ के राख्ने? एडिसन राख्ने। अनएब्जर्भ एडिसन चाहिँ हाम्रो कति छ? 90 लाख, जुन चाहिँ
चैत्र 20 मा किनेको थियो। 90 लाखको 3 भागमा 2 भाग गएको थियो, 1 भाग बाँकी छ, 1/3 बाँकी छ। 90 लाख 9 लाख होइन, 9 लाखको चाहिँ 1/3 बाँकी छ होइन। एउटा भनेको 3 लाख जुन चाहिँ त्यो इन्कम इयरको लागि त्यो इयरको लागि चाहिँ बिजनेसमा हामीले युज गरेनौँ भनेको थियो क्वेसनमा। भनेपछि त्यो हामीले माथि हेर्दै हेरेका थिएनौँ। यो 3 भागको 3 भाग नै बाँकी छ, यो 3/3 नै राख्ने। ठिक छ ल। अब 9 लाखको 1/3 भनेको 3 लाख भयो, अनि यो 3 लाखको 3 लाखै भयो 3/3 भने। ठिक छ ल। अब क्वेसनले के भनेको छ भन्दाखेरि अझै एक्स्ट्रा यहाँ के भनेको छ, ग्रस इन्कम फ्रम बिजनेस इन भनेको छ। मतलब यहाँनिर पोल्युसन कन्ट्रोल कस्ट पिसिसी भनेको छ नि, पिसिसी पोल्युसन कन्ट्रोल कस्ट हो। त्यो पोल्युसन कन्ट्रोल कस्ट पनि हामीले राख्नु पर्यो। अनि पछि गएर यहाँनिर कहाँनिर छ पोल्युसन कन्ट्रोल कस्ट भयो। अनि यहाँनिर यो रिपेयर भनेर पनि छ नि त, पोल्युसन कन्ट्रोल कस्ट भयो, रिपेयर भयो। त्यो भएर हामीले यो चाहिँ वर्किङ नोटमा गर्नुपर्छ होइन, वर्किङ नोटमा गरौँ। अब यसपछि हामीलाई चाहिने भनेको क्यापिटलाइज पिसिसी हो है। हामीसित त यहाँ छैन, डाइरेक्ट त भनेको छैन, हामीले वर्किङ नोटमा चाहिँ गरौँ ल। पिसिसी को लागि के छ भन्दा यहाँनिर के भनेको छ भन्दा ग्रस इन्कम फ्रम बिजनेस भनेको छ होइन। ग्रस इन्कम फ्रम बिजनेस 18 लाख चाहिँ बिजनेसबाट ग्रस इन्कम भयो रे। एन्ड टोटल डिडक्सन बिफोर पोल्युसन कन्ट्रोल कस्ट, पिसिसी भन्दा अगाडि चाहिँ टोटल डिडक्सन कति 12 लाख भयो रे है। अनि पछि गएर द अनरिकभर्ड प्रिभियस इयर बिजनेस एन्ड इन्भेस्टमेन्ट लस भनेको चाहिँ 1 लाख र 50,000 रेस्पेक्टिभली थियो रे। ठिक छ। भनेपछि पहिला ग्रस प्रॉफिट अफ बिजनेस है, ग्रस इन्कम अफ बिजनेस, ग्रस इन्कम अफ बिजनेस भनेको चाहिँ कति थियो रे 18 लाख थियो रे। अनि टोटल डिडक्सन बिफोर पोल्युसन कन्ट्रोल कस्ट पिसिसी भन्दा अगाडिको डिडक्सन चाहिँ कति थियो रे 12 लाख थियो रे हो, 12 लाख थियो रे। अनि 1 लाख चाहिँ के थियो रे बिजनेसको लस थियो रे। अनि 50,000 इन्भेस्टमेन्टको थियो रे। यहाँ चाहिँ इन्कम बिजनेसको दिएको छ नि, त्यो भएर हामीले बिजनेसको लस मात्रै घटाम, इन्भेस्टमेन्टको लस नघटाम। ठिक छ। बिजनेसको इन्कममा इन्भेस्टमेन्टको लस ल्याएर घटाइदिनु त मिलेन। ठिक छ ल। 18 चाहिँ बिजनेसको लस थियो रे, बिजनेसको इन्कम थियो रे। 1 लाख चाहिँ बिजनेसको लस थियो रे भनेपछि बिजनेस लस भनेर लेखौँ। बिजनेस लस 1 लाख थियो रे। ठिक छ। 18 लाखमा 12 लाख घट्यो 6 लाख, 6 लाखमा 1 लाख घट्यो, बच्यो कति 5 लाख, 5 लाख बच्यो। यो भनेको हाम्रो के हो एडजस्टेड ट्याक्सेबल इन्कम, एडजस्टेड ट्याक्सेबल इन्कम हो है, एडजस्टेड ट्याक्सेबल इन्कम हो। पिसिसी हामीले क्यापिटलाइज पिसिसी निकाल्दाखेरि के गर्छौँ 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम है, 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम र एक्चुअल अमाउन्टमा है 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम र एक्चुअल अमाउन्टलाई राखेर एक्चुअल अमाउन्टबाट 50% अफ ट्याक्सेबल इन्कम जुन छ त्यो घटाउँदाखेरि आउने रकमलाई चाहिँ हामीले क्यापिटलाइज पिसिसी भनेर लाग्छौँ। अथवा
एक्चुअल अमाउन्ट भन्दा यो 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम जतिले कम हुन्छ है, यो चाहिँ हाम्रो पिसिसी क्यापिटलाइज हुन्छ। ल 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम भनेको 5 लाख, एडजस्टेड ट्याक्सेबल इन्कम यही 5 लाख हो नि, यही 5 लाखको 50% भनेको 50% भनेको यो भनेको हाम्रो 2,50,000 हुन्छ, 2,50,000 हुन्छ। ठिक छ। अनि क्यापिटलाइज पिसिसी भनेर चाहिँ हामीलाई कति दिएको छ त यहाँ, द कम्पनी इन्कर्ड आरएस 3 लाख फर पोल्युसन कन्ट्रोल कस्ट एन्ड आरएस 2 लाख फर रिपेयर भनेको छ। भनेपछि पिसिसी भनेको कति, एक्चुअलमा चाहिँ कति दिएको रहेछ त, 3 लाख दिएको रहेछ। भनेपछि हामीले क्यापिटलाइज पिसिसी निकाल्दाखेरि एक्चुअल माइनस एडजस्टेड ट्याक्सेबल इन्कम 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम भनेर गराउँछौँ। यो भनेको 3 लाख हाम्रो एक्चुअल हो माइनस 2,50,000 चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कमको 50% आछ भनेको हाम्रो क्यापिटलाइज पिसिसी भनेको अब जम्मा कति हुने भयो त, 50,000 हुने भयो। ल हामीले क्यापिटलाइज पिसिसीमा 50,000 राख्छौँ। ठिक छ। ल अब अर्को हामीलाई के भनेको छ, रिपेयर भनेको छ। हामीलाई रिपेयर चाहियो, क्यापिटलाइज रिपेयर चाहियो, क्यापिटलाइज रिपेयर चाहियो। रिपेयर पनि भने हैन त बुकमा, क्यापिटलाइज रिपेयर चाहियो। क्यापिटलाइज रिपेयर चाहिँ के छ भन्दाखेरि कति भनेको छ त, 2 लाख भनेको छ। क्यापिटलाइज रिपेयर चाहिँ अहिले 2 लाख भनेको छ, तर हामीले क्यापिटलाइज रिपेयर 2 लाख भन्यो भनेर सिधै 2 लाख त राख्दैनौँ, राख्छौँ र राख्दैनौँ, सिधै 2 लाख त हामीले क्यापिटलाइज रिपेयर 2 लाख भन्यो भनेर राख्दैनौँ। के गर्छौँ त, यहीँनिर गरौँ है त। क्यापिटलाइज रिपेयर चाहिँ जहिले पनि 7% अफ के हुन्छ, डिप्रिसिएसन बेस अमाउन्ट अथवा डिप्रिसिएसन बेसिस हुन्छ भनेर हामीले पढ्यौँ हो। 7% अफ डिप्रिसिएसन बेसिस हुन्छ भनेर पढ्यौँ। हाम्रो यहाँ डिप्रिसिएसन बेसिस भनेको कति छ, डिप्रिसिएसन बेस अमाउन्ट भनेको हाम्रो 26 लाख छ। 26 लाखको 7% कति हुने रहेछ त, 26 लाखको 7% भने कति हुने रहेछ त, 7/100, 1,82,000 कति, 1,82,000 हुँदो रहेछ। 7% अफ डिप्रिसिएसन बेसिस भनेको 1,82,000 हुँदो रहेछ। अनि एक्चुअल यो चाहिँ यो भयो, एक्चुअलमा हामीलाई कति दिएको छ भन्दाखेरि 2 लाख दिएको छ हैन। एक्चुअलमा यही 2 लाख चाहिँ रिपेयर भनेर दिएको छ भनेपछि हाम्रो यो 2 लाख के हो त, एक्चुअल हो। अनि यो रिपेयरमा पनि पिसिसीमा जस्तै गरेर के गर्छौँ भन्दा एक्चुअल भन्दा जतिले चाहिँ यो 7% अफ डिप्रिसिएसन बेसिस कम हुन्छ त्यो नै हाम्रो क्यापिटलाइज रिपेयर हुन्छ। अथवा एक्चुअलबाट 7% अफ डिप्रिसिएसन बेसिस घटाउँदा जति अमाउन्ट आउँछ त्यो नै हाम्रो के हुन्छ त, क्यापिटलाइज पिसिसी हुन्छ। यो माइनस 1,82,000 गर्दाखेरि माइनस 2 लाख भनेपछि 18,000 भनेको हाम्रो के हुँदो रहेछ त, 18,000 भनेको चाहिँ के हुँदो रहेछ त, हाम्रो क्यापिटलाइज रिपेयर हुँदो रहेछ है। क्यापिटलाइज रिपेयर भनेर हामीले कति राख्ने त, अब 18,000 राख्ने, 18,000 राख्ने। यति गरिसकेपछि चाहिँ हाम्रो आयो क्लोजिङ WDB फर द नेक्स्ट इयर भनेर आइहाल्यो। क्लोजिङ WDB फर द नेक्स्ट इयर भनेर आइहाल्यो। कति आउँछ त, 20,80,000, 20,80,000 प्लस 3 लाख हैन, प्लस फेरि अर्को 3 लाख प्लस 50,000 प्लस रिपेयर्स हाम्रो 18,000 भनेपछि 27,48,000 कति आयो, 27,48,000। यो भनेको चाहिँ हाम्रो क्लोजिङ WDB फर द नेक्स्ट इयर आयो। ल यति जानिसकेपछि चाहिँ हाम्रो केही अरू यो च्याप्टरको लागि केही पनि जान्नु पर्दैन। योभन्दा तलको चाहिँ हाम्रो के हो रे, वर्किङ नोट है। ल
बुझ्ने कोसिस गर्ने। अब यो अहिले इक्जाम आए बेलामा हतारमा गर्दा फर्मेट बनाउन थाल्ने, के गर्न थाल्ने भने अब एउटा च्याप्टरको लगभग 8वटा 9वटा पार्ट बन्न जान्छन् होइन। भिडियोहरू 8वटा 9वटा पार्टमा भिडियो बन्छ, किन भन्दा लङ हुन्छ नि त। अब फर्मेट बनाउन थाल्नु पऱ्यो, मिलाउनु पऱ्यो, के गर्नु पऱ्यो गर्दाखेरि अब त्यो 5 मिनटमा यो हिसाब सकिन्थ्यो भने त्यसलाई 15 मिनट लागिजान्छ। त्यो गर्दाखेरि धेरै टाइम लाग्छ। त्यही भएर अहिले फर्मेट भन्दा पनि बुझ्ने कोसिस गरौँ ल। अब चाहिँ अब यो च्याप्टरमा नसक्ने केही पनि छैन, त्यही पनि कुनै गर्दाखेरि अप्ठ्यारो लाग्यो भने कमेन्टमा भन्नु होला, म सल्भ गरेर तपाईहरुलाई चाहिँ दिन्छु है। अब हामीले यसपछि हेर्छौं इन्कम फ्रम बिजनेस। ल यति चाहिँ अहिले प्र्याक्टिस गर्नु।